नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको उदय प्रधानमन्त्रीका रूपमा भएपछि राज्य व्यवस्थामा धेरै प्रकारका हलचल देखा परेका छन्। एउटा सार्वजनिक समारोहमा प्रधानमन्त्री ओली गुनासो गर्दै थिए, मानिसहरू कुरै सुन्दैनन्, दुई वर्षमा रेल आउँछ र नेपालको राष्ट्रिय ध्वजावाहक पानी जहाज समुद्रमा डुबुल्की मार्न थाल्छ, रेल नआई त हुँदै हुँदैन, रेल त पक्का आउँछ नेपालमा, दुई वर्ष पनि लाग्दैन। उता जयनगर भारतदेखि यता बर्दिवास नेपालसम्म लिग ओछ्याउने काम लगभग सकिसकेको छ। यसले जयनगरबाट जनकपुर धाम हुँदै बर्दिवाससम्मको यात्रा सुगम बनाउनेछ। भारतवाला रेल पनि आओस्, चाइनावाला रेल पनि आओस्, जुन पहिला आए पनि हुन्छ, तर आउनुपर्छ। हाम्रो विकासका लागि रेल पहिले नै पस्नुपर्ने हो, त्यो ढिलो भइसक्यो। देशको दक्षिणी सीमा क्षेत्रबाट रेल नियमित कुद्न थाल्यो भने त्यसका अनेकौँ फाइदाहरू हुनेछन्। नेपाल आधुनिक र वैज्ञानिक युगमा प्रवेश गरेको 75 वर्षपछि जनताले आफ्नो देशमाथिको सार्वभौम अधिकार प्राप्त गरेका छन्। कहिल्यै कुनै विदेशी शक्तिको प्रभाव र चासोको घेरामा नरहेको भनिने हाम्रो देश र जनताका लागि 75 वर्षको समय छोटो समय होइन। जति बेला संसारमा जनसङ्ख्याको चाप थिएन, त्यति बेला नेपाल मात्र होइन पुरै दक्षिण एसियाको अवस्था अहिलेको भन्दा धेरै पृथक थियो। अहिले यो पुरै भूमिको अवस्था राजनीतिक र आर्थिक रूपमा साह्रै तरल देखिन्छ, तैपनि दलदलमा रूपान्तरित भएको छैन। दक्षिण एसियाका देशहरू एक्ला एक्लै पनि सङ्कटमा छन्। मूल रूपले यो सङ्कट आर्थिक हो। आम्दानीको स्रोत कम हुने र सरकारी र सार्वजनिक खर्च असीमित हुने खालको अर्थतन्त्रले यो क्षेत्रका दुब्ला र मोटा दुवै थरीलाई अप्ठ्यारोमा पारेको छ। नेपाली जनताले अधिकारको भन्दा पनि विकासको कुरा बढी सोचेका छन्। जनताले विकासको कुरा गरे पनि नेताहरू विकासका चरण पुरा भएको र देश अब समृद्धिको अभियानमा लागेको बताउन थालेका छन्। आधारभूत रूपले नेपालमा जे उपलब्ध छ त्यसको व्यावसायिक विकास हुन सकेको छैन। विकासका सङ्केतहरू फैलिन थालेका छन् तर यसले देशको अर्थतन्त्रमा सकारात्मक विचार भित्र्याउन भने सकेको छैन। हामी अहिले यस्तो अवस्थामा छौँ जहाँ हाम्रो गति बाध्यात्मक छ। हाम्रो देशमा उत्पादनमुखी काम भएका छैनन्। साँच्चै भन्ने हो भने पहिलो जनआन्दोलनपछिको समय हाम्रो व्यर्थ बितेको छ। अहिले पहाड मधेश जुनसुकै भूभागमा जाने हो भने पनि जनताको एउटै गुनासो सुनिन्छ, हामी घर रुँगेर बसेका बुढाबुढीले के काम गर्न सक्छौँ र खेतीपाती वस्तुभाउका लागि पनि घरमा मानिस त हुनु पर्यो। लडाईँका बेला र सङ्क्रमणकालको बेला विदेश गएका छोराहरू घर फर्किन मान्दैनन्। घर परिवार कोहीको मोह छैन, माया मारेका हुन् भनौँ भने ख्याल विचार गरेका हुन्छन्, पैसा पठाउँछन्, तर त्यति मात्र त जीवन होइन नि। समाज विभाजित हुँदै गइराखेको छ, पातलिँदै गइराखेको छ। मानिसको आँखामा पट्टी बाँधेको जस्तो देखिएको छ। मानिसहरू यो राजनीति हो यसलाई त्याग्न सकिँदैन भन्छन्, तर राजनीतिको रूप यस्तो हुँदैन। अराजनीतिक जत्थाहरू जब सुरक्षा कर्मीहरूबाट सुरक्षित भएर आफूहरूलाई लुकाउँछन् त्यसपछि देश अप्ठ्यारोमा पर्छ। तर जे भए पनि भन्नुपर्छ, नेपाली जनताहरू धैर्यवान छन्।